भारतीय इस्काभेटर महाकाली नदीमा वारी र पारीका बासिन्दाबीच ढुङ्गा हानाहान, पारीका 2 जना बासिन्दा घाइते। मन्त्रालय विभाजनमा वित्तीय सन्तुलनलाई ख्याल राखेका छौँ, मन्त्री वाङको। आखिर किन मिच्दैछ भारतले नेपाली सीमा? एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकार लागू हुँदैन, रामकुमारी झाँक्री। एमसीसी विरुद्ध प्रदर्शनमा उत्रिएका घाइते भएका हेमराज हिजो मात्रै डिस्चार्ज। वैदेशिक रोजगारीमा महिला 5 वर्षदेखि घरेलु कामदारलाई प्रतिबन्ध। छोरी मान्छेको योनिमा कसले राखिदियो इज्जत? गोकर्णेश्वर भैरव चौरन नजिकै रहेको कुखुरा फार्ममा भीषण आग लागि, 2 जना गम्भीर घाइते। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण हुन सक्ने, चिनिया विदेश मन्त्री वाङ काठमाडौँ आउँदै विराटनगरको मेयरमा उठ्न तयार छु, महेश रेग्मी। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रवचन कार्यक्रम। अन्ततः चुनावमा होमियो नेकपा एकीकृत समाजवादी पार्टी भन्छ, स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठुलो दल हाम्रो हुन्छ। केन्द्रीय समिति बैठक आह्वान गरी माधव कुमार नेपालले गठबन्धनलाई अप्ठ्यारो पार्ने गतिविधि नगर्न पार्टी नेता कार्यकर्तालाई प्रधानमन्त्री देउबाको आह्वान। बयानका लागि पल शाहलाई गैडाकोट पुर्याइयो। एमसीसीमा एमाले निर्दोष अग्नि खरेल, एमालेका अध्यक्ष नै काङ्ग्रेस भएपछि मचियो खैलाबैला। रुस र युक्रेनको द्वन्द्वपछि विश्वभर पेट्रोलियम पदार्थ र सुनको मूल्य बढ्यो। नेपालमा पनि पेट्रोलको मूल्य 151 र सुनको मूल्य तोलाको 1,03,000 नाग्यो। पछिल्लो समयमा चाँदीको मूल्य पनि वृद्धि। कक्षा 12को परीक्षा भौतिक उपस्थितिमै फागुनभित्रै तालिका सार्वजनिक गर्ने बोर्डको निर्णय। जङ्गली हात्तीले केरा खती सखा भक्तपुरमा अर्धनग्न अवस्थामा महिलाको शव भेटियो। मोटरसाइकलको ठक्करीबाट प्रहरी हवलदारको घटनास्थलमै मृत्यु। महोत्तरीमा टाटा सुमो र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। काठमाडौँमा विष सेवन गरी एकै परिवारका 4 जना बेहोस, 1 जनाको मृत्यु। एमसीसी पास भएको हप्ता दिन बितिसक्दा पनि अहिलेसम्म रोकिएन विरोध प्रदर्शन कार्यक्रमहरू। भोलि पनि विप्लवसहित 11 दलले काठमाडौँमा विरोध प्रदर्शन गर्ने। नोकरी दिने बहानामा रकम असुल्ने 9 जना पक्राउ। आफ्नै साथीलाई गोली प्रहार गर्ने 1 युवक प्रहरीको फन्दामा। नारी दिवसकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा निकै ठुलो भूकम्प। 10 जिल्लामा 62,63,000लाई हात्ती पाइले विरुद्धको औषधि खुवाइदे। र धनगढीमा युवक हत्या प्रकरण कसले फाल्यो मारेर नालीमा? इन्टरनेट पोलबाट रेड कर्नर नोटिस जारी भएका फरार प्रतिवादी 6 वर्षपछि प्रहरीले पक्राउ गर्यो। नागार्जुन घटना यस्तो छ, सामूहिक आत्महत्याको प्रयास, 1 जनाको होस खुल्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित महाकाली नदी क्षेत्रमा भारतको ज्यादती निकै बढेको छ। हिजो मंगलबार भारतीय पक्षले नेपालको क्षेत्रमा पर्ने महाकाली नदीमा एक्सकाभेटर चलाएको छ। तटबन्ध निर्माण गरिरहेको भन्दै भारतीयले नेपाली नदी क्षेत्रमा एक्सकाभेटर चलाएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। यसै क्रममा सो क्षेत्रमा नेपाल र भारतका स्थानीय बीच ढुङ्गा हानाहान समेत भएको छ। भारतीय पक्षले नेपालतर्फ नदीको धार फर्काएपछि स्थानीयवासी बीच विवाद सुरु भएको थियो। दार्चुला प्रशासनसँग समन्वय नै नगरी भारतले एकपक्षीय तरिकाले महाकालीमा एक्सकाभेटर चलाएर धार परिवर्तन गरेपछि दुवै देशका नागरिक बीच ढुङ्गा हानाहान भएको हो। महाकालीको धार सदरमुकाम खलङ्गातिर धकेलिने गरी भारतले महाकाली नदी
नगरपालिका 4 स्थित नदीमा एक्सकाभेटर चलाएपछि ढुङ्गा हानाहान भएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। नेपाली प्रशासनसँग समन्वय नै नगरी भारतले तटबन्ध निर्माण गरिरहेको उनले बताएका छन्। नेपाली भूभागबाट ढुङ्गा उत्खनन समेत गरेको उनको भनाइ छ। ढुङ्गा हानाहानपछि दुवैतर्फका प्रशासनको सहयोगमा स्थानीयलाई तितरबितर गरिएको थियो। अहिले ढुङ्गा मुडा र विरोध रोकिएको छ। उनीहरूले एक्सकाभेटर फिर्ता लगेका छन्। पर्जी उपाध्यायले भने, हामीले समन्वय गरेर मात्र काम गर्न भनेका छौं। नेपालको भूमिमा एक्सकाभेटर नचलाउन समेत जानकारी गराएका छौं। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकार नेपालमा लागू नहुने बताएका छिन्। मन्त्री रामकुमारी झाँक्रीले अरू धेरै देशले एमसीसी सम्झौता स्वीकार गरेको स्मरण गराउँदै ती देशहरूले कुरा नबुझेको हो त भनी एमसीसीका आलोचकहरूलाई प्रश्न समेत गरेकी छिन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोयुले हिजो मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले विश्वका आधी दुनियाँमा एमसीसी लागू हुँदा पनि हाम्रो देशमा भने सार्वभौमिकताको कुरा उठाएर चिन्तित भएको भन्दै आपत्ति जनाएकी छिन्। सरकारले स्वीकार गरेर ल्याएको एमसीसी अनुदान सहायता भएको उल्लेख गर्दै उनले त्यसलाई मुलुकको सार्वभौमिकतासँग जोडेर हेर्न नहुने तर्क समेत दोहोऱ्याएकी छिन्। एमसीसी सरकारले स्वीकार गरेर ल्याएको अनुदान हो, सहायता हो। यसलाई संसदमा डिबेट गरेर पास गरिएको छ। अब हामीले गफ गरे जस्तै एमसीसी स्वीकार गर्दैमा अमेरिकन प्राधिकार यहाँ लागू हुने हो त? त्यो हो भने त हामी भन्दा अर्को आधा दुनियाँ त हुन्छ भन्ने छ नि त। उनीहरूले के कुरा नबुझेको हो? हामी मात्रै सोभरेन्टीका लागि यति धेरै चिन्तित भएको हो त भन्दै उनले उल्टै प्रश्न गरेकी छिन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाका आगामी जेठमा गर्ने तयारी गरेको छ। परीक्षा भौतिक उपस्थितिमा नै हुने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिएका छन्। कोरोना महामारीको प्रभाव कम हुँदै गएकाले परिस्थिति सहज बनेकाले भौतिक उपस्थितिमा नै परीक्षा हुने अर्यालले बताएका छन्। परिस्थिति सहज हुँदै गएको छ। सदस्य सचिव अर्यालले भने, परीक्षा अनलाइनबाट होइन, भौतिक उपस्थितिमै हुनेछ। केही सञ्चार माध्यमहरूमा अनलाइन माध्यमबाट परीक्षा हुने बताइए पनि अनुरमा नपर्न उनले सुझाव दिएका छन्। यस वर्ष करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिने भएका छन्। सदस्य सचिव अर्यालले कक्षा 12 को परीक्षा तालिका फागुनभित्रै सार्वजनिक गर्ने तयारी रहेको बताएका छन्। उनका अनुसार परीक्षा समय स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी तोकिनेछ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा सबै स्थानीयमा हुने भएको छ। पछिल्लो समय कोभिड-19 संक्रमणको अवस्था कम भएपछि माध्यमिक शिक्षा परीक्षा एसी पनि भौतिक उपस्थितिमै गर्ने गरी तालिका सार्वजनिक गरिसकेको छ। परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने भएको छ। बोर्डका अनुसार सबै जिल्लामा 2000 परीक्षा केन्द्र तोकिएको छ भने 11,000 भन्दा बढी विद्यालयबाट करिब 5 लाख परीक्षार्थीले यस वर्षको एसी परीक्षा दिँदैछन्। कोभिडका कारण यसअघि 2 पटक आन्तरिक मूल्याङ्कनबाट मात्रै नतिजा प्रकाशित गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नागार्जुन नगरपालिका 6 मा एकै परिवारका 5 जना बेहोस अवस्थामा फेला परेका छन्। एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती 9:30 बजेतिर एउटा घरको दोस्रो तलामा फ्ल्याट भाडामा लिई बस्ने डल्लु स्थायी घर भएका मानिसहरू विष सेवन गरी बेहोस अवस्थामा रहेको भन्ने खबर प्राप्त भएपछि प्रहरी विरुद्ध स्वयम्भू तथा महानगरीय प्रहरी अपराध महाशाखाको प्रहरी टोली घटनास्थल पुगेको थियो। त्यहाँबाट उद्धार गरेर अस्पताल ल्याउँदै गर्दा एकजनाको बाटैमा मृत्यु भएको र अन्य 4 जनाको मनमोहन मेमोरियल अस्पताल स्वयम्भूमा उपचार भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेशराज मैनानले जानकारी दिएका छन्। मृत्यु हुनेमा 33 वर्षीय सुडमान प्रधान रहेका छन्। त्यस्तै अचेत अवस्थामा रहेका 62 वर्षीय इन्द्रमाया प्रधान, 38 वर्षीय भीममान प्रधान, 35 वर्षीय मन्दिरा प्रधान र 11 वर्षीय सुप्रिया प्रधान रहेका छन्। घटनाबारे प्रहरी विरुद्ध स्वयम्भूबाट थप अनुसन्धान भइरहेको जानकारी आएको छ। डेरामा विषका बट्टाहरू र पानीको बोतलमा घोलेर बाँकी रहेको विष फेला परेको महानगरीय प्रहरी परिसरले जनाएको छ। अचेत भेटिएका 4 जनाको मनमोहन मेमोरियल अस्पताल स्वयम्भूमा उपचार भइरहेको जनाइएको छ। कोठामा सुसाइड नोट समेत भेटिएको छ। उक्त सुसाइड नोट 6 पृष्ठको रहेको प्रहरीले जनाएको छ। परिवारले विषमा सिटामोल धुलो बनाएर जुस जस्तो घोल बनाएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीका
परिसरका अनुसार प्रमुख एसएसपी सुदीप गिरीले घटनास्थलबाट सुसाइड नोट र कडा विषका बट्टाहरू फेला पारेको यसबारे अनुसन्धान गरिएको जानकारी दिएका छन्। नोटमा उल्लेख भए अनुसार चरम आर्थिक सङ्कटका कारण प्रधान परिवारले सामूहिक आत्महत्याको बाटो रोजेको हो कि भन्ने देखिएको प्रहरी एसपीले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा बेनीका महिलाहरूले आज मङ्गलबार नौमती बाजासहित र्याली निकालेका छन्। बेनी नगरपालिकाद्वारा आयोजित महिला दिवसका अवसरमा महिलाहरूले नौमती बाजासहित बजारमा र्याली निकालेका हुन्। बाजामा नाच्दै गाउँदै महिलाले बजार परिक्रमा गरेका छन्। र्यालीमा विभिन्न सङ्घ संस्थामा आबद्ध महिलाहरूको सहभागिता रहेको छ। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा पञ्चेबाजासहित र्याली निकालिएपछि हेर्नेहरूको भिड लागेको छ। बेनी नगरपालिकाको आयोजना र गैर सरकारी संस्था महासङ्घको समन्वयमा र्याली निकालिएको हो। हरेक वर्ष मार्च 8 तारिकमा यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटलिकले सन् 1911 मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन चल्दै आएको छ। सन् 2022 को दिवसको अन्तर्राष्ट्रिय नारा दिगो भविष्यका लागि लैङ्गिक समानता रहेको छ। नेपालमा भने सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ यो दिवस मनाइने गरिन्छ। त्यसैगरी बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 20 राजचोकमा मोटरसाइकलको ठक्करबाट चेकिङमा खटिएका एक प्रहरी कर्मचारीको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा बर्दिया बाँसगढी नगरपालिका 6 घर भई अस्थायी प्रहरी बेटसा राजा बाँकेमा कार्यरत प्रहरी हवलदार 36 वर्षीय भूपेन्द्र साई रहेका छन्। गम्भीर घाइते भएका साईको उपचारका क्रममा नर्सिङ होम नेपालगञ्जमा मृत्यु भएको बाँके प्रहरीले जनाएको छ। घाइते भएका बर्दियाकी बारबर्दिया नगरपालिका 7 घर भई अस्थायी प्रहरी बेट राजामै कार्यरत प्रहरी जवान 35 वर्षीय नरेश चौधरीको सोही अस्पतालमा उपचार भइरहेको छ। गै राति 9 बजे ट्राफिक प्रहरी र उनीहरू सहितको टोलीले सवारी साधन चेकजाँच गर्दै गर्दा V10 4757 नम्बरको मोटरसाइकलले उनीहरूलाई ठक्कर दिएको हो। मोटरसाइकल सहित चालकलाई जिल्ला प्रहरी कार्यालय बाँकेले नियन्त्रणमा लिइसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसीसी विरुद्धको प्रदर्शनका क्रममा प्रहरीको आक्रमणमा परि घाइते भएका हेमराज अवस्थी मङ्गलबार डिस्चार्ज भएका छन्। घाइते भएको 11 दिनपछि उनी डिस्चार्ज भएका हुन्। घाइते भएका उनलाई अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। राष्ट्रघाती भएको बताउँदै एमसीसी अनुमोदन गर्न नहुने भन्दै विभिन्न दलले विरोध प्रदर्शन गरेका बेला उनी घाइते भएका थिए।